जापान सरकारको ऋण सहयोगमा भूकम्पले क्षति पुर्याएका दुई सय चौहत्तर विद्यालयको पुननिर्माण सम्पन्न भएको छ भूकम्पका कारण क्षतिग्रस्त अवस्थामा पुगेका गोर्खा धादिङ नुवाकोट रसुवा ललितपुर र मकवानपुर जिल्लाका दुई सय चौरात्तरवटा विद्यालयको पुननिर्माण सम्पन्न भएको शिक्षा मन्त्रालयले जनाएको छ जापान सरकारको ऋण सहयोगमा भूकम्प प्रभावित क्षेत्रमा सञ्चालित आपतकालीन विद्यालय पुननिर्माण आयोजनाले सम्झौता बमोजिमको कार्य सम्पन्न भएको हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मार्फत दुई सय चौरात्तरवटा विद्यालयमा सात सय साठीवटा भवन दुई हजार दुई सय तिनवटा कोठा एक सय सोह्र प्रयोगशाला एक सय चौरासी पुस्तकालय र एक सय तेत्तिस कम्प्युटर कक्ष निर्माण भएको छ यसैगरी दुई सय चौधवटा बाल विकास कक्ष सत्रवटा बहुउपयोगी हल बाहन्नवटा प्रशासनिक कोठा पचपन्नवटा भान्सा कोठा पैँसठीवटा भण्डारण कक्ष छ सय बयानब्बेवटा छात्र तथा आठ सय एकतिसवटा छात्रा शौचालय सोचा, निर्माण भएको आयोजनाले जनाएको छ